열리. 하루 출석이 뛰어봐라. 이거 봐, 이거 어떻게 되고? 출근. हजुरलाई canada.nepal.in अनलाइन टिममा स्वागत छ हजुर थ्याङ्क यू सो मच एकदमै राम्री र हट एन्ड सेक्सी कोरियोग्राफर भन्छन् तपाईँलाई हजुर हट एन्ड सेक्सी चाहिँ होइन म राम्री मान्छे र राम्रो मान्छे चाहिँ हो तपाईँहरूले त्यसरी चिन्नुहुन्छ नि कसरी प्रश्न हुन्छ हजुर अब एक्चुली सबैभन्दा पहिलो कुरा त मान्छेको व्यक्तित्व र मान्छेको काम राम्रो लागे पछाडि त्यो मान्छेको हरेक गुणहरू राम्रो लाग्दै जान्छ र त्यो कारणले गर्दाखेरि सायद मेरो आफ्नो बाहिरी लुक्सभन्दा पनि जुन मेरो क्रिएसन छ जुन मेरो क्रिएटिभ काम छ त्यसलाई मन पराएर चाहिँ उहाँहरूको एउटा पोजिटिभ लुक्सको कारणले गर्दाखेरि मैले आफूले आफूलाई जुन तरिकाले मेन्टेन गर्छु सायद उहाँले मलाई जुन हट एन्ड सेक्सी देख्नुहुन्छ एन्ड आइ एम रियली ग्ल्याड एन्ड ह्याप्पी त्यसो भन्दा हजुरले एकदम खुसी पनि हुनुहुन्छ खुसी लाग्छ अभियसली त्यसरी सर्नुपर्ने त केही पनि छैन त्यो त राम्रो कम्प्लिमेन्ट हो नि रेनिसाजी कोरियोग्राफर चाहिँ दर्शकहरूले चाहिँ एकदम पारदर्शी लुगा लगाएर देखाउने टाइपको चाहिँ हो भन्छन् नि के भन्नु मलाई त्यस्तो जस्तो त लाग्दैन किनकि जहाँसम्म लाग्छ मेरो कोरियोग्राफीमा चाहिँ एउटा डिसेन्सी हुन्छ एउटा क्लास हुन्छ र एउटा क्रिएसन हुन्छ त्यसमा सबैभन्दा र कोरियोग्राफीमा कहिले पनि मैले चाहिँ त्यो सेक्सिनेसलाई नै पुस गर्नेवाला चाहिँ होइन कोरियोग्राफीमा चाहिँ मैले फर्स्ट अफ अल मैले मेरो फिल्मको सिचुएसन आर्टिस्टको क्यारेक्टर र सङको बोल सङको भाव बुझ्नुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि कोरियोग्राफी अभियसली लाइक त्यो बाहिरी लुक्स भन्दा पनि स्किन सो भन्दा पनि एउटा एक्टिङ पर्फर्मेन्समै ध्यान दिन्छु जस्तो लाग्छ यो पेसामा आफ्नो यो फिगरलाई कतिको इम्पोर्टेन्ट मान्नु भएको छ एकदमै इट्स भेरी भेरी इम्पोर्टेन्ट एउटा बिङ कोरियोग्राफर आफूले आफूलाई मेन्टेन गर्नैपर्छ किनकि एट द एन्ड अफ द डे लाइक वी आर द वान हु मेक हुन्छ नि आर्टिस्टहरूलाई ग्रुमिङ गरेर हुन्छौँ टु वेयर दिस टु नट टु वेयर दिस यस्तो गर उस्तो गर भनेर हामी त उनीहरूलाई राम्रो देखाउने हामी कोसिस गरिरहेको हुन्छौँ भने अभियसली लाइक वी सुड बी द वान टु मेन्टेन आवर सेल्फ फर्स्टली किनकि आफूले आफूलाई मेन्टेन गरिसके पछाडि मात्रै कस्तो हुन्छ भन्दाखेरि हामीलाई हेरे पछाडि आर्टिस्टहरूले हामीलाई हेरेर पनि क्यामराको लागि मात्रै बाहिर पनि हामीले हेरेर सिक्नुपर्ने हुन्छ उनीहरूले सो त्यस कारण इट्स भेरी इम्पोर्टेन्ट कि कोरियोग्राफर सुड मेन्टेन देमसेल्फ दर्शकहरू भन्छन् क्या एकदमै सेक्सी कोरियोग्राफर एकजना मात्रै तपाईँलाई नै भन्छन् नि हो आई डोन्ट नो खै सायद होला हुनसक्छ आइ एम नट स्योर अहिले गरिरहनु भएको कामको बारेमा अलिकति जानकारी जस आजसम्मको दिनमा सबै दर्शकहरूको मायाले र हाम्रो मिडियाको साथको कारणले गर्दा धेरै खुसी छु र जुन फिल्म मैले चुज गरेँ कोरियोग्राफी जुन सब्जेक्टलाई चुज गरेँ र नेपाली फिल्म इन्डस्ट्रीको लागि आफ्नो योगदान दिने अहिले पनि मेरो कोसिस छ र जहाँसम्म लाग्छ मेरो पछिल्लो गीतहरू प्रेम गीतको गीतहरू जति पनि रुचाइएको थियो त्यस्तै नै अरू गीत फिल्मको मेरो अब फ्युचरमा आउँदैको प्रोजेक्टको पनि उहाँले रुचाउनुहुन्छ र अब अहिले अब सबैभन्दा हट केक भनेको मेरो नेक्स्ट रिलिज हाउ फनी छ यही वैशाख 10 गते सो हाउ फनीको लागि पनि एकदम एक्साइटेड छु र हाउ फनीको कोरियोग्राफी पनि उहाँले हेरिसक्नु भएको छ यो के हो माया जस्तै गीत छ सिरैमा सिरबन्दी आएको छ सो अर्को दुईवटा सङ पनि आउन बाँकी छ र हेरौँ त्यो कस्तो प्रतिक्रिया आउँछ होपिङ फर द बेस्ट यो क्षेत्रमा सबै कुरा राम्रो हुँदाहुँदै कहिलेकाहीँ नेगेटिभ कुराहरू पनि आएको भन्छन् दर्शकहरू र देखिन्छ पनि भन्छन् नि के भन्नुहुन्छ अब हेर्नुहोस् यो क्षेत्र भनेकै यो क्षेत्र मात्रै होइन जुनै पनि सेक्टरमा पोजिटिभ नेगेटिभहरू दुई पनि सबै सेक्टरमा छ खालि यति हो यो क्षेत्रको मान्छेहरूको चाहिँ अलिकति क्यामरा फेसिङ हुने कारणले गर्दाखेरि हाम्रो जति पनि कुरा हुन्छ बाहिर आउने कारणले गर्दाखेरि मात्रै यो सेक्टरमा नेगेटिभिटीको अलिकति धेरै प्रचार प्रसार हुन्छ तर जहाँसम्म लाग्छ यो क्षेत्र जस्तो राम्रो क्षेत्र चाहिँ मेरो लागि कुनै पनि होइन किनकि एउटा क्रिएटिभ मान्छेलाई आफ्नो काम बाँड्ने आफ्नो कामबाट चाहिँ एउटा कुनै फिल्डलाई चेन्ज ल्याउने र एज अ होल नेपाली फिल्म इन्डस्ट्रीलाई नै एउटा योगदान दिने र एउटा फिल्मको मार्फतबाट एउटा समाजमा एउटा सोसल एउटा मेसेज दिने सबैभन्दा राम्रो माध्यम हो त्यस कारणले गर्दा मलाई जहाँसम्म लाग्छ यो फिल्ममा नेगेटिभ होइन धेरै चाहिँ पोजिटिभिटी नै छ जस्तै गरिने त कुरा गरिने त तपाईँको जुन यो फिल्डको एउटा कोरियोग्राफरको अनुभवी मान्छेको नाताले जस्तै बेलामा जस्तै एउटा अहिले हुन्छ नि अर्चना पनेरू जबकि यो फिल्मलाई एउटा धक्का दिइरहनु भएको छ जबकि एउटा कुनै पनि उसको उद्देश्यले गर्दा जबकि यो क्षेत्रमा कतिको असर अथवा नेगेटिभ अथवा पोजिटिभ के जस्तो लाग्छ तपाईँले कस्तो थिङ्किङ गर्नुभएको छ अब हेर्नु अर्चना पनेरूको केस छ भन्नुपर्दा त अभियसली सी चुज होइन वाट सी वान्टेड टु बी होइन उसले आफू उसको आफ्नो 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 राइट्सको कुरा हो म के बन्न चाहन्छु भने जो पनि कोही जो कोही व्यक्तित्वको आफ्नो चोइसको कुरा हो बट देन कमिङ टु फिल्म इन्डस्ट्री लाइक अर्चना पनेरू जस्तो मान्छेलाई चाहिँ लेट्स नट मेक इट द्याट इजी टु बी एन एक्ट्रेस बिकज एउटा एक्ट्रेस हुनु भनेको इट्स नट द्याट इजी त्यो विभिन्न कुराहरू छ एक्ट्रेसमा हुनुपर्ने गुणहरू त्यस कारणले गर्दाखेरि एक्ट्रेस हुनुलाई चाहिँ हाम्रो क्षेत्रको जति पनि एउटा मान्यजन हुन्छ जति पनि व्यक्तित्वहरू हुन्छ उहाँले चाहिँ एक्ट्रेस बन्नुलाई त्यति सजिलो छ भन्ने एउटा फिल गराउनु भएन र उहाँलाई चाहिँ इट्स नट द्याट हामीले टोटली उहाँलाई नकार्नुपर्छ भन्ने पनि होइन बट देन अभियसली लेट्स नट मेक इट द्याट इज इट कि एनी बडी क्यान थिङ्क अफ बिङ एक्ट्रेस
त्यो भएन त अभियसली जति जनाले हाम्रो सिनियर्स जति जनाले योगदान दिएर आज यो फिल्ड नेपाली फिल्म इन्डस्ट्री यहाँ पुगेको छ र जति जना हाम्रो सिनियर नायिका र अहिले गरेको दुःख गरेर काम गरेको नायिकाहरूलाई उनीहरूलाई चाहिँ सताए जस्तो उनीहरूले प्रेसर हो टु लाइक अर्चना परेर पनि एक्ट्रेस बने भोलि त जो कोही पनि एक्ट्रेस बन्न सकिने रहेछ नि त नेपाली फिल्म इन्डस्ट्री इज नट अ बिग डिल त्यसले त त्यो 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 चिज पस्टायो नि त सो बिकज अफ द्याट अभियसली आई डोन्ट नो आई रिस्पेक्ट हर उसको आफ्नो आफ्नो उसको चोइस आफ्नो एउटा राइट चाहिँ रिस्पेक्ट गर्छु बट देन एट द सेम टाइम इट्स नट हर मिस्टेक उसको गल्ती पनि होइन हाम्रै मान्छेको गल्ती हो जसले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीभित्रको एन्ट्रीलाई यति सहज र यति सजिलो बनाइदिनु भएको छ हामीले चाहिँ सोच्नुपर्छ एकपल्ट वास्तवमा भन्नुपर्दा उहाँको क्रियाकलाप र अभिव्यक्तिलाई चाहिँ के भन्नुहुन्छ तपाईँ यो क्षेत्रको अनुभवी कलाकारको नाता आई डोन्ट नो एक्चुली अर्चना परेनु इज अ बिग हट केक हो कि एनी इज आई डोन्ट नो एनिथिङ होइन सी इज नट अ बिग डिल एट अल हामी उसको बारेमा किन कुरा गरिरहेको छौँ यो नै हाँस उठिरहेको छ मलाई एक्चुली बिकज वी डु हेभ सो मेनी थिङ्स टु टक अन सो मेनी बिग रिलिज आइरहेको छ यति राम्रो राम्रो चलचित्रहरू आइरहेको छ यति राम्रो राम्रो एक्ट्रेसहरूको छ देश विदेशमा नेपाली फिल्महरूले यति राम्रो चर्चा कमाइरहेछ भने अर्चना परेनुको कुरा हुनु नै मेरो लागि चाहिँ आई डोन्ट फिल गुड एट अल यसको यसको मलाई राम्रो लाग्दैन नेपाली समाजमा एक किसिमले त्यो क्रियाकलाप देखियो क्षेत्रमा भने कि तपाईँ सबैले त्यस्तै गर्छन् कि भन्ने फ्यामिलीलाई हुनसक्छ कि तपाईँले कसरी यस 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 दिस इज वाट भोलि गएर अर्चना परेनु जस्तो मान्छे एक्ट्रेस बन्नु आउँछ भने कोही राम्रो फ्यामिलीको मान्छे आउला त एक्ट्रेस बन्नु यो कुरा हामीले सोच्न जरुरी छ यो फिल्ड हामीले एक्ट्रेस बन्ने जुन एउटा टाइटल छ त्यो त्यो टाइटलको लागि भोलि एउटा राम्रो फ्यामिलीको एउटा एजुकेटेड फ्यामिलीको मान्छे आउनलाई दुईपल्ट सोध्छ र यो अवस्था र यो समय चाहिँ हामीले निम्त्याउनु भएन यो चाहिँ हजुरहरूको पनि धेरै रेस्पोन्सिबिलिटी छ यसमा तपाईँ सल्लाह चाहिँ के दिनुहुन्छ अर्चनाजीलाई अन्तिममा एक्चुली आई डोन्ट वन्ट टु गिभ एनी सल्लाह टु हर होइन म आइम नो वान टु सजेस्ट हर आइम नट हर प्यारेन्ट्स आइम नट हर एनी एनिथिङ होइन तर एज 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 अ ह्युमेनिटी होइन एज एज अ ह्युमन बिइङ चाहिँ अभियसली इट्स ओके वाट एभर सी इज डुइङ उसलाई जे गर्न मन लाग्छ उसको इच्छाको कुरा हो तर थिङ इज म के भन्छु भने हाम्रो नेपाली फिल्म इन्डस्ट्री जहाँ चाहिँ यति धेरै मान्छेहरूको एउटा योगदान यति धेरै मान्छेको दुःखले गर्दा र यति धेरै मान्छे परिश्रम गर्दैछौँ कि नेपाली फिल्म इन्डस्ट्रीलाई अन्तर्राष्ट्रिय स्तरमा लग्न सकौँ जति पनि इन्टरनेसनल फिल्म रिलिजहरू नेपालमा भइरहेछ त्यसको दाँचोमा आओस् भन्ने कोसिस भइरहेको क्रममा चाहिँ यता यो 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 किसिमको एउटा हुन्छ नि मान्छेहरूको एउटा एन्ट्रीले चाहिँ अलिकति फिल्म इन्डस्ट्रीलाई अगेन 10 वर्ष पछाडि फेरि उता ढकेल्ला कि भन्ने कुरामा चाहिँ आइएम वरिड र बट इट वन्ट ह्याप्पन आइएम स्योर हजुर रमाइलो कुरा गरौँ हजुरको विवाह लभ सम्बन्धी केही भन्दिनँ दर्शकहरूलाई चासो विशेष विवाह अब गर्नुपर्छ गर्नुपर्छ अब मेबी अब अयर टु एक वर्ष दुई वर्षमा गर्नुपर्छ होला कन्फर्म भइसकेको टाइम चाहिँ त्यस्तो कन्फर्मै त छैन तर अब अभियसली एउटा जुन फ्यामिलीबाट अब प्रेसरहरू आउनु सुरु हुन्छ एउटा सर्टेन टाइम भएपछि मैले जति पनि आफ्नो करियरको लागि मैले टाइम लिएको थिएँ फ्यामिलीसँग मैले आफूले आफूलाई जुन कमिटमेन्ट गरेको थिएँ त्यो एउटा पुरा भइरहेको क्रममा चाहिँ यस आइएम थिङ्किङ दर्शकहरू भन्नुहुन्छ नि तपाईँले भ्यालेन्टाइन गएको डेमा त एकदम रोमान्स गरी मनाउनु भयो भन्छ नि के हो गएको भ्यालेन्टाइनमा मैले रोमान्स गरी मनाएर आई डोन्ट थिङ्क सो आई थिङ्क गएको भ्यालेन्टाइनमा त म काममै थिएँ जस्तो लाग्छ मलाई आई वाज इन सुटिङ होला सुटिङमै थिएँ म मेरो लागि मेरो काम नै सबैभन्दा ठुलो कुरा हो जोडी बाँधिदिएको थिएन अफेयर थिएन त यस आई डो आई मिन अफेयर आई मिन अ रिलेसनसिप आइएम स्योर लाइक धेरै जस्तो हाम्रो मिडियाको मान्छेलाई थाहै पनि छैन इट्स नथिङ टु हाइड त्यस्तो लुकाउनु पर्ने कुरा त केही पनि छैन क्षेत्रको मान्छे हुन्छ तपाईँको यही क्षेत्रकै हुनुहुन्छ बट देन हि इज अल्सो बिहाइन्ड द क्यामरा नट लाइक अब एक्टर एक्ट्रेस यस्तो चाहिँ होइन आज कहिले हुन्छ जोडी चाहिँ कहिले हुन्छ जस्तो लाग्छ नेक्स्ट इयर सायद दर्शकहरूले रेनिसाको जोडी देख्न पाउँछ होला सायद अब नेक्स्ट इयर हेरौँ अब के हुन्छ कति खुसी हुनुहुन्छ आइएम भेरी ह्याप्पी खुसी छु एकदमै आइएम भेरी ह्याप्पी आइएम भेरी प्राउड हजुरको अब अहिले पछिको भविष्यको योजना चाहिँ के छ कि दर्शकलाई प्रस्ताव दिनु न 2017 चाहिँ आई विल बी डिरेक्टिङ अ मुभी यो चाहिँ सबैभन्दा ठुलो एउटा सरप्राइज हो जुन क्यानाडा नेपालको मार्फतबाटै आई डोन्ट वन्ट टु हुन्छ नि से टु एभ्री वान सबैलाई यो भन्न चाहन्छु मैले धेरै थोरै मिडियामा मात्रै भनिरहेको हुन्छु कि तर आई डोन्ट हेभ अ प्लान कि 2017 चाहिँ सायद आई विल बी इन अ मुभी डिरेक्सन क्यानाडा नेपाल हेर्ने दर्शकहरूलाई नयाँ वर्षको शुभकामना सहित तपाईँले भन्ने केही शब्द भनिदिनु
नमस्ते म कोरियोग्राफर इनाशा राई क्यानाडा नेपाल हेरेर बस्नु भएको सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना र नेपाली फिल्म चलचित्रमा नेपाली चलचित्रको जुन एउटा यो उतार चढावको एउटा फेज छ राम्रो नराम्रो बन्ने क्रम छ यसमा चाहिँ तपाईँ सबैजनाको उत्तिकै साथ चाहिएको छ राम्रो फिल्मलाई तपाईँले प्रोत्साहन गरिदिनुहोस् समय निकालेर हेरिदिनुहोस् र नराम्रो फिल्मलाई तपाईँहरूको प्रतिक्रिया अवश्य दिनुहोला र म एज अ बिङ कोरियोग्राफर आई एम ट्राई माई बेस्ट टु गिभ अझै राम्रो कोरियोग्राफी अनि अझै राम्रो कामहरू गर्ने मेरो प्लान छ र कोसिस गर्नेछु धेरै राम्रो काम गरेर तपाईँहरू सबैजनालाई खुसी बनाउने थ्याङ्क यू